न कसैको प्रभावमा बाँच्छु, न कसैको अभावमा बाँच्छु, न कसैको प्रभावमा बाँच्छु, न कसैको अभावमा बाँच्छु, यो मेरो जिन्दगी हो, म आफ्नै स्वभावमा बाँच्छु। नमस्कार सम्पूर्णमा, म प्रतिदिन नम्बर छ, म गोलमेदेखि रमेश थापा मगर, रेसे ग्लोबल नेपालको डिस्ट्रिब्युटर एन्ड सबमिटर फाउन्डेसनको सेल्स प्रमोटरको रूपमा काम गर्दैछु। मेरो हबी भन्नुपर्दा वास्तविक मेरो बेचित घुम्ने सँगसँगै आर्जी सँगसँगै हरेक कुराहरू छ। धन्यवाद। Thank you.
डायरेक्ट सेलिङमा के कुराहरुको चुनौतीहरु आउन सक्छ? प्रश्नको लागि धन्यवाद। डायरेक्ट सेलिङमा के कुराको चुनौती आउन सक्छ भन्ने विगत केही समय अगाडि जुन नेटवर्क मार्केटिङले गर्दाखेरि अहिलेको जुन डायरेक्ट सेलिङलाई हेर्ने नजरियाले एकदम डिफरेन्ट भइरहेको छ अनि हाम्रो समाजले डायरेक्ट सेलिङलाई जुन गर्ने व्यवहार छ त्यो चाहिँ एकदमै डिफरेन्ट छ। किनकि योभन्दा धेरै वर्ष अगाडि चाहिँ जुन नेटवर्क मार्केटिङले पैसा लिने त्यसको पैसा केही दोब्बर गराइदिन्छु भन्ने जुन आशंकाले चाहिँ करोडौँ पैसाहरू डुब्यो, सो त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले पैसा लिए पनि प्रडक्ट दिन्छौँ होइन, त्यो हुँदाहुँदै पनि यो डुबाउने कम्पनी फसाउने कम्पनी भन्ने खालको चुनौतीहरू बेहोरिरहनु परेको छ। त्यसलाई चाहिँ हामीले एउटा जनचेतनाको माध्यमबाट र आफै एउटा डाइरेक्ट सेलरको उदाहरणीय व्यक्ति बनेर चाहिँ यो चुनौतीलाई सामना गर्न सक्छौँ। धन्यवाद। थाहा थिएन तर मेरो सानोदेखिको लक्ष्य भनेकै बिजनेसम्यान थियो। बिजनेसम्यान बन्नलाई धेरै ठाउँ दादा आए हाम्रो देशमा सो सबै दर्शक तर किन राखेको छ त्यसैले फुड चल्ने राम्रो छ। धन्यवाद। मेरो पनि नाम रच्नु हो र मेरो हबीको कुरा गर्दा मेरो हबी एक मोडलिङ पनि हो। धन्यवाद। उमेर
राम्रो सम्मान गर्ने गर्छ। नमस्कार एभ्रीवन, म प्रतियोगी नम्बर 5 मीरा थापा हस्ता धन्यवाद। You don't have to be great to start, but you have to start to be great. Hello and namaskar to all. I am Neha Salmagar, contestant number 01, representing my beautiful hometown, Nawalpur Daldale. My aim is to be successful woman in my life and social worker. And my hobby is teaching, dancing, singing, reading book, visiting new places and learning more. Thank you. हाम्रो ग्लोबल अडियन्स नेपालमा के कुराको सबैभन्दा बढी सङ्घर्ष गर्नुपर्छ, यानि ग्लोबल अडियन्स नेपालमा सङ्घर्ष चाहिँ के हो? सङ्घर्ष भनेको चाहिँ कस्तो जस्तो लाग्छ भन्दा चाहिँ मलाई भोगाइ होइन, एउटा चाहिँ सिकाइ चाहिँ ठुलो जस्तो लाग्छ। अनि त्यसरी चाहिँ सङ्घर्ष गर्नु भनेको नै एउटा सिकाइ हो, सिकाइले नै मान्छेले अगाडि बढाउँदछ। सिक्नलाई त धेरै कुराहरू पर्ने हुन्छ, तर सङ्घर्ष गर्नुको लागि चाहिँ आफू चाहिँ भोगाइ चाहिँ हुनु पर्यो। धन्यवाद। म रमेशलाई आज एकदम नयाँ रूपमा दिइरहेको छु, एकदम एकदम दिइरहेको छु म सरलाई। हुन्छ सर, तपाईँको लागि प्रश्न म यस प्रकारले राख्न चाहन्छु। तपाईँ कति समयसम्म ओडिसमा काम गर्न तयार हुनुहुन्छ र किन? फेरि एकचोटि, तपाईँ ओडिसमा कति समयसम्म काम गर्न तयार हुनुहुन्छ र किन? थ्याङ्क यू सो मच सरलाई, यति मिठो शब्दमा
राम्रो प्रश्न क्वेशन गरिदिनु भयो। यो प्रश्नको एन्सर म थोरै समय दिएर भन्नेछु। सो म ओरेन्जमा काम गर्दै गर्दा एक्ज्याक्टली भन्नु पर्दै गर्दा 8 वर्षको समय दिने प्रयासमा छु। किन भन्दाखेरि आफूमा भएको क्यापेसिटी प्रमोट सँगसँगै म यो क्षेत्रमा आउनुभन्दा अगाडि 8 वर्षको इन्डस्ट्रीमा होटेल इन्डस्ट्रीमा बिताइसकेको एउटा व्यक्ति। सो त्यो इन्डस्ट्रीको एचिभमेन्ट सँगसँगै यो इन्डस्ट्रीको एचिभमेन्टको डिफरेन्स सँगसँगै यहाँबाट पाउने हरेक कुराको एचिभमेन्ट सँगसँगै परिवर्तन सँगसँगै र मेरा हरेक मसँग जोडिनु हुने सँगसँगै मेरा वरपर हुने जति पनि दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको एउटा एचिभमेन्ट सँगसँगै म आफूलाई यो रेन्जमा 8 वर्ष दिने बाचा गर्दछु। थ्याङ्क यू सो मच। प्रश्नको लागि रेडी हुनुहुन्छ? डाइरेक्ट सेलिङमा तपाईँको लक्ष्य के छ? भनेपछि तपाईँ पनि लामो यात्राको लागि निक्लिँदै हुनुहुन्छ डाइरेक्ट सेलिङतिर गएर? यस सर। तपाईँलाई डाइरेक्ट सेलिङ चाहिँ किन रोमाञ्चक लाग्छ? धन्यवाद सर क्वेसन गर्नुभएकोमा। मलाई चाहिँ डाइरेक्ट सेलिङ किन रोचक लाग्छ भन्दै गर्दाखेरि चिन्दै नचिनेको मान्छेलाई चाहिँ हामीले बसेर डिल गरिरहेको हुन्छ क्या, होइन? एक्ज्याक्टलीमा भन्नुपर्दा अनि हुन्छ पहिला चाहिँ कोहीसँग नबोल्ने मान्छे यहाँ आइयो फिल्डमा आएपछि हुन्छ नि जसलाई भेट्यो पनि बोल्दै हाल्ने क्या, होइन? बोल्ने स्किल चाहिँ एकदम बढेको छ, होइन? म पहिला जुन हालतमा थिएँ होइन त्यो हालतमा चाहिँ छैन जस्तो भेट्छ। यति नै भन्न चाहन्छु। धन्यवाद। धन्यवाद।